चिरंजीवी गुरागाई वेलकम टू मैथ्स डॉक्टर एजुकेशनल। अगिलो एपिसोड में मैं ज्योमेट्रिक प्रोग्रेसन को ट्रम को बारे में पढ़ाए। आज ज्योमेट्रिक प्रोग्रेसन को सम संबंधी चैप्टर लिएर आएको छु। पहिला म यो सम को क्वेश्चन एन्सर गर्नु अगाडि म पहिला फर्मुला संबंधी कसरी सम को फर्मुला डिराइव भयो त्यो बताउँछु। त्यसपछि म केही प्रब्लम इम्पोर्टेन्ट टाइप को प्रब्लम देखाउँछु। यसको यो म्याथ डाक्टर एजुकेशनल यूट्यूब चैनल लाइक सब्सक्राइब र शेयर गरी बस्नु होला र यो भिडियोलाई अंतिम सम्म हेर्न अनुरोध गर्दै आज को टपिक्स सुरुआत गर्न गइरहेको छु। जस्तो अर्थमेटिक प्रोग्रेसन को सम जसरी हामीले पढ्यौं यसमा पनि त्यस्तै छ। जब एपी एपी कसरी एपी को टर्म कस्तो हुन्छ म सधैं दोहोर्याइरहेको छु। यो तपाईहरुलाई प्रत्येक चोटि हेर्दा झन् कण्ठ होस् भनेर दोहोर्याइरहेको छु। ए ए प्लस डी ए प्लस टू डी ए प्लस थ्री डी यस्तै गरी जान्छ र लास्टमा लास्टबाट आउँदाखेरि याल याल माइनस डी याल माइनस टू डी याल माइनस थ्री डी यस्तै गरी अगाडि आउँछ। यो अर्थमेटिक प्रोग्रेसनमा यस्तो हुन्छ नि। ज्योमेट्रिक प्रोग्रेसनमा कस्तो हुन्छ भनेर मैले सिकाएको थिएँ भन्दा ए एआर एआर स्क्वायर एआर क्यूब अनि यस्तै गरी जान्छ र लास्टमा याल यल बाई आर यल बाई आर स्क्वायर यल बाई आर क्यू यस्तै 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 हुँदै हाम्रो ज्योमेट्रिक प्रोग्रेसन को टर्महरू रहेको हुन्छ। अब हामीले आज सम पढ्दैछौँ त्यही भएर अब यहाँ हेर्नुहोस् यो जान्नु पर्यो। जस्तो लेट ए एआर एआर स्क्वायर एआर क्यू डट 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 यल याल लास्ट भनेको याल याल बाई आर सेकेन्ड लास्ट याल बाई आर स्क्वायर थर्ड लास्ट याल बाई आर फो फोर्थ लास्ट यस्तै जति पनि लिन सकिन्छ हाम्रो यो बी द टर्म्स अफ कसको भन्दा जिपी जिपीका टर्म लेट गरौँ हामीलाई। अब यी जिपीका टर्म हुनुहुन् भने हामीलाई त सम निकाल्नु छ। देयर फोर सम अफ टर्म्स लाई हामीले एसियन मान्ने हो भने के हुन्छ त भन्दा ए प्लस एआर प्लस एआर स्क्वायर प्लस एआर क्यूब प्लस डट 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 प्लस अब यहाँ के हुन्छ यल बाई आर फो प्लस यल बाई आर क्यू है यल बाई आर क्यू प्लस यल बाई आर स्क्वायर प्लस यल बाई आर प्लस यल यस्तो हुन्छ ज्योमेट्रिक प्रोग्रेसनको सम। अब हेर्नुहोस् त अब हामीले यो एउटा सम हो यो यसलाई हामीले सबैलाई प्लस गरेपछि हाम्रो यसको सम आयो। अब यसलाई एगेन के गर्दै भन्दा आरले मल्टिप्लाई गर्दै एगेन मल्टिप्लाइङ इक्वेसन फर्स्ट बाई आर गर्ने हो भने के हुन्छ भन्दा जस्तो आर भनेपछि मल्टिप्लाई गरेर दुइटै साइडमा त हामीले इक्वल नम्बरले त मल्टिप्लाई गर्न सक्छौँ। अब यसलाई आरले मल्टिप्लाई गर्यो भने के भयो आरएसएन भयो यता के आरएसएन भयो भने यता के भयो एआर भयो यो प्लस यो एआर स्क्वायर भयो प्लस यो एआर क्यूब भयो प्लस एआर फो भयो। अब यस्तै जति टर्म पनि लिन सकिन्छ प्लस अब यसलाई आरले मल्टिप्लाई गर्यो भने यल बाई आर स्क्वायर भयो प्लस यसलाई यल बाई आर भयो प्लस यो यल मात्रै भयो प्लस यो चाहिँ अब के भयो त यल आर भयो यो इक्वेसन सेकेन्ड ठिक छ। अब हामीले के गर्नु भन्दा सेकेन्डबाट फर्स्टलाई माइनस गरिदिउँ सब्ट्र्याक्टिङ इक्वेसन सेकेन्ड सरी फर्स्ट फ्रम सेकेन्ड सेकेन्डबाट फर्स्टलाई सब्ट्र्याक्ट गर्दा के हुन्छ त अब हेरौँ त आरएसएम इक्वल टु सेकेन्ड के छ एआर प्लस एआर स्क्वायर प्लस एआर क्यूब प्लस एआर फो यो जतिवटा पनि लेख्न सकिन्छ प्लस डट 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 प्लस यल बाई आर स्क्वायर प्लस यल बाई आर प्लस यल आर यो भनेको सेकेन्ड भयो। अब फर्स्टमा के छ एसियन इक्वल टु ए प्लस एआर प्लस एआर स्क्वायर प्लस एआर क्युब प्लस एआर फो जति पनि लेख्न सकिन्छ प्लस डट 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 यल बाई आर
आर क्यूब प्लस एल बाय आर स्क्वायर प्लस एल बाय आर प्लस एल ल यो ये दुईटा भयो। अब हामीले सब्ट्रैक्ट गरेपछि के प्राप्त गर्छौं माइनस माइनस सब यो माइनस माइनस भयो है सब के हुन्छ माइनस हुन्छ। अब यो बड़ यो घटाएपछि के हुन्छ आर एसएन माइनस एसएन भयो इक्वल टू ल यहाँ हेर्नुस् त एआर सँग एआर क्यान्सल भयो एआर स्क्वायर सँग एआर स्क्वायर क्यान्सल भयो एआर क्यू सँग एआर क्यू क्यान्सल भयो एआर फोर सँग एआर फोर क्यान्सल भयो। अब यहाँ यल बाई आर स्क्वायर छ यहाँ पनि यल बाई आर स्क्वायर छ ठीक छ यहाँ अगाडि यल बाई आर क्यू पनि छ कि छैन यहाँ त यल बाई आर क्यू पनि छ त्यही भएर यल बाई आर क्यू सँग यल बाई आर क्यू भयो यल बाई आर सँग यल बाई आर भयो यल सँग यल क्यान्सल भयो। अब के बाँकी रह्यो भन्दा फर्स्टबाट यल आर रह्यो माइनस सेकेन्डबाट यो ए रह्यो यहाँ किन क्यान्सल भयो भन्नु होला यहाँ अनगिन्ती छन् यहाँ यल बाई आर क्यू पनि छ यहाँ यल बाई आर फोर पनि छ यहाँ अनगिन्ती छन् यहाँ सबै क्यान्सल भयो भनेपछि को बाँकी रह्यो भन्दा फर्स्टमा यो माथिकोबाट यला रह्यो तलकोबाट ए रह्यो। अब यसमा एसएन कमन आउँछ एसएन कमन आयो भने यहाँ आर माइनस वान रह्यो इक्वल टू यल आर माइनस ए भयो। अब एसएनको फर्मुला निकाल्दैछौँ त्यही भएर यल आर माइनस ए बाई आर माइनस वान यो नि एउटा फर्मुला भयो ल। अब फेरि हेर्नु है त यो त एसएनको फर्मुला आयो अझै म अर्को फर्मुला यो एउटा फर्मुला भयो है। अब अर्को फर्मुला भनेको एसएन इक्वल टू एबाट यलआर यल भनेको फेरि के हो त टिएन हो यलआर यलको ठाउँमा के लेख्न पाउँछ हामीले टिएन लेख्न पाउँछ टिएन आर माइनस ए बाई आर माइनस वान ल। अब यो टिएनलाई हामी फेरि के लेख्न मिल्छ टिएन भनेको एआरको पावर एन माइनस वान इन्टु आर माइनस ए बाई आर माइनस वान ल। अब यो के हुन्छ यो पावर वान अब इक्वल टू ए अब यो सेम बेस आर र आर सेम बेस भएपछि पावर के हुन्छ प्लस हुन्छ एन माइनस वान प्लस वान माइनस ए बाई आर माइनस वान अब वान वान क्यान्सल भयो। अब यसमा ए कमन लिदियो भने यहाँ कति बाँकी रह्यो भन्दा आर एन बाँकी रह्यो माइनस यहाँ कति रह्यो वान अपन आर माइनस वान यो पनि अर्को एसएनको फर्मुला भयो ल। यी दुईटा फर्मुला अब हाम्रो सममा यही दुईटा फर्मुला युज गर्ने हो यो डेरिभेसन हो त म अहिले मेट्छु तपाईँहरूले हेर्नु पर्यो भने पनि भिडियोलाई पज गरेर यो पुरै हेर्न सक्नुहुन्छ अहिले म मेटेँ। अब यहाँ हेर्नुहोस् है त यो फर्मुला कति बेर युज गर्ने भन्दा एसएन इक्वल टु एलआर माइनस ए बाई आर माइनस वान यो एउटा फर्मुला एक नम्बरमा दुई नम्बरमा के फर्मुला भन्दा एसएन इक्वल टू ए ब्रैकेटमा आर एन माइनस वान अपन आर माइनस वान यो पावर यो वान भनेको के हो त पावर में होइन तल बेस में है जस्तो फर्मुला में टीएन में के थियो ए आर को पावर एन माइनस वन यो माइनस वन पावर में हो अनि यो माइनस वन चाहिँ कहाँ हो त बेस में हो याद गर्नुपर्ने कुरा। अनि यो चाहिँ कति बेर लगाउने भन्दा इफ आर इज ग्रेटर देन वान यदि आर को भ्यालु वन भन्दा ठूलो छ भने यो फर्मुला लगाउनुहोस् र एसएन इक्वल टू यही फर्मुला हो तर यो वानलाई अगाडि वान माइनस आरएन अपन वान माइनस आर यो फर्मुला लगाउनु यो फर्मुला चाहिँ कति बेर लगाउनु भन्दा इफ आर इज लेस देन वान भन्नुको अर्थ जस्तो आर इक्वल टू टू बाई थ्री छ भने यो वानभन्दा सानो हो यस्तो केसमा के गर्नुहोस् यो फर्मुला लगाउनुहोस् आर इक्वल टू थ्री बाई टू अथवा टू अथवा थ्री अथवा फोर यस्तो आयो भने यो वानभन्दा ठुलो हो यो केसमा यो लगाउनुहोस् तर एक यही फर्मुला एउटै मात्रै फर्मुला युज गरे पनि फरक चाहिँ पर्दैन यो माइनस यो आरको भ्यालु वान बाई टू टू बाई थ्री भनेको एकभन्दा सानो भयो भने यहाँ माइनसमा आउँछ यो फर्मुला लगायो भने माइनसमा आउँछ लास्टमा माइनस माइनस क्यान्सल भएर एन्सरमा कुनै पनि फरक पर्दैन तर बेटर यो नगरे पनि यी दुईवटा वान र टू मात्रै फर्मुला कन्ठ गरे पनि हुन्छ ल। अब फर्मुला डेरिभेसन यस्तै हो यो कस कुन बेला फर्मुला लगाउने इफ लास्ट टर्म इज गिभन जस्तो यहाँ यान छैन हेर्नुहोस् त यहाँ यान छ तर यहाँ यान छैन यहाँ चाहिँ लास्ट टर्म आ ए र आर दियो भने यो फर्मुला लगाउने फर्स्ट टर्म ए यान र आर दियो भने चाहिँ यो फर्मुला लगाउने जस्तो अर्थमेटिक प्रोग्रेसनमा मैले थ्री टर्म्सको बारेमा पढाएको थिएँ अर्थमेटिक प्रोग्रेसनका थ्री टर्म्स
थ्री टर्म्स भयो भने के लेट गरेको थियो ए माइनस डी ए र ए प्लस डी भनेर भनेको थियो. अब फोर टर्म्स भन्यो भने के भनेको थियो कतिको याद छ जस्तो एक एकवटा बिचको एक एकवटालाई छोड्ने ए माइनस डी ए ए प्लस डी ए प्लस थ्री डी जस्तो ए छोड्यो त्यसपछि ए प्लस डी आयो ए प्लस टू डी छोड्यो ए प्लस थ्री डी आयो. अब यसमा अगाडिबाट आउँदा ए छैन त्यसपछि ए माइनस डी फेरि ए माइनस टू डी छैन ए माइनस थ्री डी यसरी फोर टर्म्स. अब फाइभ टर्म्स भन्यो भने त सजिलो हुन्छ अड टर्म्सहरू भयो भने यस्तो एबाटै सुरु हुन्छ ए ए प्लस डी ए प्लस टू डी तिनवटा भयो ए माइनस डी ए माइनस टू डी यस्तो हुन्छ पाँचवटामा. यो थियो भने अब जिपीमा पनि त्यही हो. जिपीमा चाहिँ के हुन्छ भन्दा थ्री टर्म्स भयो भने सधैँ ए बिचमा त्यसपछि पछाडि जाँदा एआर हुन्छ भने अगाडि ए बाई आर हुन्छ यसरी बाई अगाडि आउँदा हाम्रो आर आर स्क्वायर आर क्यूले डिभाइड हुन्छ भने पछाडि जाँदा मल्टिप्लाई हुँदै जान्छ. अब फोर टर्म्स भयो भने पनि सेम त्यही हो एक एकवटा टर्म छोड्ने जस्तो यहाँ ए छैन भने यसमा पनि ए हुँदैन. अब यहाँ ए प्लस डी हुन्थ्यो भने एआर हुन्छ अनि एआर स्क्वायर ए प्लस टू डी नभएर ए प्लस थ्री डी हुन्छ भने यहाँ एआर क्यू स्क्वायरको टर्म हट्छ अनि त्यस्तै गरी यसमा पनि ए बाई आर हुन्छ र ए बाई आर स्क्वायर नभएर आर क्यू हुन्छ चारवटा टर्म भयो भने. फाइभ टर्म्स भन्यो भने के हुन्छ भन्दा ए ए जस्तो हुन्छ ए पनि हुन्छ एआर हुन्छ एआर स्क्वायर ए बाई आर ए बाई आर स्क्वायर यो फाइभ टर्म्स यो पनि यस्तै. अब जस्तो अर्थमेटिक टर्ममा चाहिँ सम दिएको हुन्थ्यो यहाँ जस्तो सम गर्दा डिडी क्यान्सल हुने गरी बनाउने भनेको थिएँ मैले जहाँसुकै यो जस्तो यो प्लस गर्दाखेरि डिडी क्यान्सल हुने गरी टर्म बनाउने तर डिडी क्यान्सल हुने भनेर जति पनि बनाउनु पाइएन ठ्याक्क एउटा रुलमा भएर बनाउने जस्तो यहाँ एक एकवटा बिचाको छैन एक एकवटा नहुँदा पनि के हुन्छ एपी नै हुन्छ. अब योमा क्रमैसँग छ यसमा नि क्रमैसँग छ अब यसमा नि क्रमैसँग छ यसमा नि क्रमैसँग छ यसमा एक एकवटा छुटेर हामीले अल्टरनेटिभ टर्म लिएका छौँ कुनै पनि एपी अथवा जिपीका अल्टरनेटिभ टर्मले पनि के रिप्रेजेन्ट गर्छ एपी र जिपी नै रिप्रेजेन्ट गर्छ त्यही भएर हामीले यस्तो गरेको हो. अनि यसमा चाहिँ सम गर्दा डिडी क्यान्सल गर्ने गरी ल हेर्नुहोस् त यसमा प्लस गऱ्यो भने डी र डी क्यान्सल हुन्छ यहाँ पनि थ्री डी डिडी क्यान्सल हुन्छ यहाँ टू डी डिडी क्यान्सल हुन्छ भने यसमा चाहिँ मल्टिप्लाई गर्दा आर क्यान्सल हुनुपर्छ. जस्तो यसमा मल्टिप्लाई गर्नुहोस् त यो तलको आर र माथिको आर काट्यो अब यी सबैलाई मल्टिप्लाई गर्नुहोस् त आरक्यूसँग आरक्यू क्यान्सल आरसँग आर क्यान्सल अब यो आर स्क्वायरसँग आर स्क्वायर क्यान्सल आरसँग आर क्यान्सल मल्टिप्लाई गर्दा यसमा सम गर्दा डी क्यान्सल यसमा मल्टिप्लाई गर्दा आर क्यान्सल हुन्छ र अर्को भ्यालु सजिलै प्राप्त गर्न सकिन्छ यो तरिकाले बनाउने. मैले जम्मा जम्मी आठवटा क्वेसन लिएर आएको छु यो सबै क्वेसन टाइपलाई समेट्ने तरिकाले मैले क्वेसन ल्याएको छु अब हेर्नु होला. जस्तो क्वेसन फर्स्टमा के भनेको छ भन्दा फाइन्ड द सम अफ मैले यो दुई किसिमको फर्मुला युज गर्नलाई दुई टाइपको क्वेसन लिएको छु. फर्स्ट टाइपमा के छ भन्दा फर्स्टमा टू फोर एट गर्दै टिल एट टर्म्स भनेपछि आठवटा टर्म छ अरे र सेकेन्डमा चाहिँ थ्री टुवेल्भ फोर्टी एट गरेर डट गर्दै लास्टमा वान फोर्टी फोरसम्म छ भने जस्तो यी दुईवटामा के फरक छ भन्दा यसमा चाहिँ लास्ट टर्म दिएको छैन तर जम्मा आठवटा टर्म्स भनेर भनेको छ भने यसमा चाहिँ नम्बर कतिवटा टर्म छ भनेर दिएको छैन यसमा लास्ट टर्म दिएको छ. अब दुइटै फर्मुला युज गरेर हामी के गर्नेछौँ सल्युसन गर्नेछौँ. अब क्वेसन नम्बर वानमा वानको सल्युसनमा म सिधै क्वेसन तपाईँहरूले तिमीले साइडमा लेखिदिएको छु त्यही भएर म यहाँ सल्युसन मात्रै गर्छु. फर्स्टमा के भनेको छ भन्दा सम निकाल्नु भनेको छ अर्थमेटिक प्रोग्रेसनको. यहाँ अर्थमेटिक प्रोग्रेसन पनि भनेको छैन ज्योमेट्रिक प्रोग्रेसन पनि भनेको छैन. तपाईँले के गर्नु पर्यो भन्दा यहाँ हेर्नु पर्यो डिफ्रेन्स इक्वल छ भने अर्थमेटिक प्रोग्रेसन हो रेसियो इक्वल छ भने के हो त ज्योमेट्रिक प्रोग्रेसन हो. यहाँ चाहिँ डिफ्रेन्स इक्वल छैन रेसियो इक्वल छ त्यही भएर यो के हो त ज्योमेट्रिक प्रोग्रेसन हो. अब यहाँ तर जब क्वेसनले जिपी र एपी भन्दैन त्यति बेला हामीले इट इज एन एपी अर इट इज एन जिपी भन्नु सबैभन्दा बेटर हुन्छ. सल्युसन इन गिवन यो के हो त सेरिज हो किन भन्दा प्लस माइनस साइन आयो भने सेरिज हुन्छ कम आयो भने सिक्वेन्स हुन्छ. देयर इज इक्वेल रेसियो सो
दिस इज दे आर सो यसलाई के भन्न सक्यो भने दिस टर्म आर फ्रम जीपी ज्योमेट्रिक प्रोग्रेसन बाट हो भनेर लेख्ने. अब यति भइसकेपछि अब देन फर्स्ट टर्म लाई हामी ए भन्छौँ. ए इक्वल टु कति दिएको छ, 2 दिएको छ. अब कमन रेसियोलाई हामी के भन्छौँ, आर भन्छौँ. यो भनेको टी टू बाई टी वान इक्वल टू टी टू भनेको कति छ, 4/2 भनेपछि 2 आयो. अब नम्बर अफ टर्म्स दिएको छ यान भनेको कति दिएको छ भन्दा 8 टर्म्स भनेको छ 8 दिएको छ. अब एसएन इक्वल टू वाट यान भनेपछि यान 8 भएपछि एसएन इक्वल टू वाट भनेको 8 टर्मको सम कति हुन्छ भनेको छ. अब वी ह्याभ हामीलाई के थाहा छ एसएनको फर्मुला के हुन्छ. अब यसमा कुन फर्मुला युज गर्ने भन्दा यान वाला फर्मुला ए आर को पावर एन माइनस वन अपन आर माइनस वन. किन भन्दा यो फर्मुला किन युज गर्यो भन्दा आर पनि 1 भन्दा ठुलो छ. यदि आर 1 भन्दा सानो थियो भने यो 1 अगाडि आर पछाडि, त्यति मात्रै फरक हो. अब अर एस एन को ठाउँमा अब एड युज गर्न पाइयो. ए भनेको कति छ, 2 छ. आर भनेको पनि 2 छ. एन भनेको 8 भयो, माइनस 1 बाई आर माइनस 1. आर भनेको फेरि कति भयो, 2 भयो. अब इक्वल टू कति हुन्छ, 2 भएको 2 को पावर 8 भनेको कति हुन्छ, 256 हुन्छ. हो 2 पावर 8 भनेको 256 हुन्छ, माइनस 1 अपन 2. अब यो कति हुन्छ हेर्नुहोस् त, यो कति भयो, 1 भयो. 256 माइनस 1 गर्दा 2 × 255 भयो. यो कति हुने भयो त, इन्टु 2 गर्दा 510. ल अब के हुने भयो त, 8 टर्मको सम चाहिँ कति हुने रहेछ भन्दा 510 हुने रहेछ. यसरी गरियो. अब यसमा के हुने भयो त भन्दा, यसमा चाहिँ लास्ट टर्म दिएको अवस्थामा यान नदिएको अवस्थामा फर्मुला लगाउने. अब एसएन, अब यसमा के लेख्ने भन्दा सल्युसनमा फर्स्ट टर्म ए इक्वल टु कति छ, 3. कमन रेसियो आर इक्वल टु टी टू बाई टी वान इक्वल टु 12/3 इक्वल टु 4. अब अर्को के दिएको छ, लास्ट टर्म दिएको छ. लास्ट टर्मलाई हामी याल भन्छौँ. कति दिएको छ, 144. अब एसएन इक्वल टु वाट. अब फर्मुला लगाइदिउँ. वी हेभ एसएन इक्वल टु के हुन्छ, लास्ट टर्म दिएको अवस्थामा याल आर माइनस ए बाई आर माइनस 1 हुन्छ. अब याल भनेको 144 माइनस इन्टु आर भनेको 4 माइनस ए भनेको 3 बाई आर माइनस 1 भनेको 4 माइनस 1. अब यहाँ कति हुन्छ त भन्दा 144 × 4 576 माइनस 3 बाई 4 माइनस 1 3. भनेपछि यो कति हुन्छ, माइनस 3 गर्दा 573/3 इक्वल टु 191. ल अब यसको सम कति हुने भयो त, 191 हुने भयो. यो यसको एन्सर भयो. क्वेसन नम्बर 2 मा के भनेको छ भन्दा, फाइन्ड द नम्बर अफ टर्म्स भनेको छ है. नम्बर अफ टर्म्स अफ जीपी, जीपीको नम्बर अफ टर्म भनेको यान पत्ता लगाउनु. हुज फर्स्ट टर्म ए दिएको छ, कमन रेसियो आर दिएको छ र सम पनि दिएको छ. भनेपछि यसमा के लेख्नु पर्यो सल्युसनमा, गिवनमा के भयो, फर्स्ट टर्म ए इक्वल टु कति दिएको छ, 3. कमन रेसियो आर इक्वल टु 4. अनि अर्को दिएको छ सम अफ टर्म्सको समलाई एसएन भन्दा कति दिएको छ, 255. अब हामीलाई नम्बर अफ टर्म यान इक्वल टु वाट. अब हामीले के को फर्मुला लगाउने, वी हेभ एसएन को फर्मुला लगाउने. तर कुन लगाउने भन्दा यी सम त दिएको छ. समको कुन फर्मुला लगाउने भन्दा चाहिँ हामीलाई यान पत्ता लगाउनु छ, यान आउने खालको फर्मुला.
एआरएन माइनस वन बाय आर माइनस वन। अब फर्मुला लगाइ एसएन को ठाउँमा 255 लेख्न पाइयो, ए को ठाउँमा 3 लेख्न पाइयो, आर को ठाउँमा 4 लेख्न पाइयो, एन माइनस वन बाय आर भनेको कति हो 4 माइनस वन। और 255 इक्वल टू 3 4 को पावर एन माइनस वन अपन 3, यो 3 क्यान्सल भयो। अब के हुने भयो त 255, अब यो यति बाँकी रह्यो, यो 1 यता ल्याइदिउँ प्लस 1 इक्वल टू 4 को पावर एन। अ 255 भनेपछि 256 भयो इक्वल टू 4 को पावर एन। अब यहाँ 4 को पावर कति छ, एन छ भने यहाँ पनि 4 को पावर बनाउने। 4 को पावर कति हुन्छ, 4 को पावर 1, 4 को पावर 2, 4 को पावर 3 यस्तै गरी जाने। अनि 4 को पावर कतिमा मिल्छ त भन्दा 4 को पावर 3 भनेको 64 इन्टू 4 गरेर भने के हुन्छ, 6 4 4 16 6 4 20 4 25 मिल्यो कि मिलेन। भनेपछि यो कति हुन जान्छ भन्दा 4 को पावर, यो 4 को पावर 4 हो, यसले 4 को पावर सरी 4 को पावर यो कति हो 3 हो, 3 र 4 को पावर 4 इक्वल टू 4 को पावर एन भयो, देयरफोर एन इक्वल टू के हुने रहेछ 4। अब कतिवटा टर्म हुने रहेछ त जस्तो 3 4, जस्तो सम 355 हुनलाई फर्स्ट टर्म 3 र कमन रेसियो आर भएको कुनै पनि ज्योमेट्रिक प्रोग्रेसनमा 4 टर्म हुनुपर्ने रहेछ। अब यसमा कन्क्लुजन पनि लेख्थ्यौं, देयरफोर नम्बर अफ टर्म्स इक्वल टू 4 भनेर लेख्दिने है त। क्वेशन नम्बर 3 को सोलुसनमा के दिएको छ भन्दा पहिला हेरौं, दिएको कुरा थर्ड र सिक्स्थ टर्म दिएको छ, थर्ड टर्म र सिक्स्थ टर्म चाहिँ कति रे 8 र 64 रे। फाइन्ड द सम अफ फर्स्ट फोर टर्म अफ सुरुको चार, यहाँ टर्म टर्म दिएको छ, थर्ड टर्म र सिक्स्थ टर्म दिएको छ, हामीलाई चाहिँ फर्स्ट का 4 वटाको सम निकाल्नु छ। अब कसरी निकाल्ने भन्दा सुरुमा गिवन गिवन लेखौं, के लेखौं भन्दा थर्ड टर्म इक्वल टू 8, थर्ड टर्म इक्वल टू 8, थर्ड टर्म लाई हामी के लेख्छौं भन्नु त ए आर पावर 3 लेख्छौं इक्वल टू 8, यो एउटा इक्वेसन भयो। अब ए पनि छैन आर पनि छैन, यो नि एउटा इक्वेसन भयो। अब फेरि सिक्स्थ टर्म, सिक्स्थ टर्म इक्वल टू चाहिँ कति दिएको छ 64, सिक्स्थ टर्म लाई हामी के लेख्छौं ए आर पावर 5 लेख्छौं इक्वल टू 64, यी दुईटा इक्वेसन भयो। अब यी दुईटा इक्वेसनलाई जस्तो अर्थमेटिकमा दुईटा इक्वेसन आयो भने माइनस गरेर अथवा सब्स्टिट्युट गरेर हामी के गर्थ्यौँ, ए र डीको भ्याल्यु निकाल्थ्यौँ भने, अब यहाँ चाहिँ ए र डीको हामीलाई अब निकाल्नु त के भइरहेछ, सम अफ फर्स्ट फोर टर्म एस फोर निकाल्नु छ, यसको अर्थ ए आर फोर माइनस वान बाई आर माइनस वान, यो फर्मुला लगाउनु पर्यो, ए र आर त चाहियो। भनेपछि पहिला ए र आर के निकाल्ने भन्दा, अब ज्योमेट्रिक प्रोग्रेसनमा चाहिँ यस्ता दुईटा इक्वेसन आयो भने डिभाइड गरिदिने, ठुलोलाई सानो इक्वेसनले डिभाइड गरिदिने। अब हामीले के लेख्ने भन्दा डिभाइडिङ इक्वेसन फर्स्ट सेकेन्ड बाई फर्स्ट, यो सेकेन्ड ठुलोलाई फर्स्टले डिभाइड गर्दा सेकेन्ड एआर 5 इक्वल टू 64 छ, यो एआर क्युब इक्वल टू 8 छ। अब यहाँ ए क्यान्सल भयो, आर क्युबसँग आर क्युब क्यान्सल भयो, आर स्क्वायरमा के रह्यो यहाँ इक्वल टू 8 जा भयो, थर्ड टर्म भनेको एआर स्क्वायर है, यहाँ मिस्टेक भएछ, यो थर्ड टर्म भनेपछि ए सधैँ पावरले एन माइनस वान हुन्छ, 3 भयो भने 3 माइनस वान भनेपछि 2 हुन्छ है। अब यहाँ दुईवटा गयो, अब तिनवटा बाँकी, आर क्यु इक्वल टू यहाँ कति बाँकी रह्यो 8 बाँकी रह्यो, अर आर क्यु इक्वल टू यो कति हुन्छ 2 को क्यु भयो, देयरफोर आर इक्वल टू 2 आर आयो। अब आर आइसकेपछि आर को भ्यालु इक्वेसन फर्स्टमा राख्थ्यौँ, के आउँछ ए आउँछ, पुटिङ आर इक्वल टू 2 इन इक्वेसन फर्स्टमा राख्दाखेरि के हुन्छ त भन्दा ए इन्टू आर भनेको 2 को स्क्वायर इक्वल टू 8, भनेपछि ए इक्वल टू 2 को स्क्वायर भनेको 4, 4ले उता जाँदा 8 बाई 4 भनेको 2 ल ए आयो। अब ए पनि आयो आर पनि आयो भने त अब एस तिम, अब हामीलाई के चाहिएको छ एस 4 नाउ सम अफ फर्स्ट 4 टर्म्स इक्वल टू ए आर 4 माइनस यो, अब एसएन को फर्मुला एसएन इक्वल टू यो फर्मुला हुन्छ। अब यहाँ के हुन्छ एस 4 हुने भयो, चारवटा एन को ठाउँमा 4 हुने भयो, चारवटा टर्म भनेपछि, अब ए भनेको 2 छ आर पनि 2 छ, अब पावर एन भनेको कति भन्ने त
चार टर्म को सम निकाल्नु भन्ने साथै एन भनेको चार भयो माइनस एक बाई आर भनेको टू माइनस वन। अब टू टू भइगयो, टू को पावर फोर भनेको कति हुन्छ सिक्सटीन माइनस वन हुन्छ, यो भनेको टू माइनस वन भनेको कति भयो वन ही भयो। अब यो भनेको फिफ्टीन भयो, फिफ्टीन इंटू टू ले कति भयो त थर्टी, ल थर्टी आउने रहेछ सम। देयरफोर सम अफ फर्स्ट फोर टर्म्स इज थर्टी भनेर यसरी एन्सर लेख्छ। क्वेशन नम्बर फोर, क्वेशन नम्बर फोरमा के भनेको छ, द सम अफ फर्स्ट टू टर्म अफ जीपी इज एट। सुरुको दुईटाको सम लिने हो भने कति हुन्छ अरे एट हुन्छ अरे, एन्ड द्याट अफ फर्स्ट फोर टर्म, सुरुको चारवटाको सम चाहिँ कति हुन्छ अरे एट्टी हुन्छ अरे। फाइन्ड द सम अफ फर्स्ट सिक्स टर्म, अब एस सिक्स निकाल्नु पर्ने। अब सल्युसनमा अब गिभनमा के छ, एस टू, एस टू इक्वल टू कति दिएको छ भन्दा एट दिएको छ। एस टू भनेको के हो, एस टू भनेको ए आर टू माइनस वन अपन आर माइनस वन, यो इक्वल टू एट, यो एउटा इक्वेसन भयो। अब त्यसै गरी अर्को के दिएको छ भन्दा फर्स्ट फोर टर्मको सम दिएको छ, एगेन एस फोर इक्वल टू कति दिएको छ भन्दा एट्टी दिएको छ। अब एस फोर भनेको ए आर फोर माइनस वन अपन आर माइनस वन इक्वल टू एट्टी, यो दुईवटा इक्वेसन दिएको छ। अब यसलाई यसले डिभाइडेड गरिदियो भने पहिला कुनै एउटा भ्यालु आउँछ, त्यसपछि हामीलाई सम अफ फर्स्ट सिक्स टर्म निकाल्नको लागि के गर्नु पर्यो, के गर्नु पर्यो भन्दा एर आर, एर आर छ यो, अब यी दुइटालाई डिभाइड गरिदिउँ, एलले यसलाई डिभाइड गर्ने, सधैँ ज्योमेट्रिक प्रोग्रेसनमा चाहिँ भ्यालु निकाल्नलाई डिभाइड गरिदिनुपर्छ है। अब डिभाइडिङ इक्वेसन सेकेन्ड बाई फर्स्ट, कुनले कुनलाई गर्ने भन्दा ठुलोलाई सानोले गरिदिने। अब के हुन्छ त भन्दा ठुलो भनेको ए आर फोर माइनस वान अपन आर माइनस वान अपन इक्वल टू कति छ एट्टी छ। अब यसलाई कसले डिभाइड गरिदिने भन्दा ए आर स्क्वायर माइनस वान अपन आर माइनस वानले, र यतापट्टि कति हुने भयो एट, ल एसँग ए क्यान्सल भयो, आर माइनस वानसँग आर माइनस वान क्यान्सल भयो, अब एट टेन जा भयो। अब यहाँ हेर्नुहोस् है त आर फोर माइनस वानलाई के लेख्न सक्यो, आर स्क्वायर प्लस वान आर स्क्वायर माइनस वान, ए स्क्वायर माइनस बी स्क्वायरको फर्म बनाउन सकिन्छ बाई, अब यहाँ के रह्यो आर स्क्वायर माइनस वान, अब यो र यो क्यान्सल भयो इक्वल टु टेन छ यहाँ। अब यहाँ हेर्नुहोस् अब के बाँकी रह्यो त भन्दा यहाँ अर आर स्क्वायर प्लस वान इक्वल टु टेन रह्यो, आर स्क्वायर इक्वल टु नाइन रह्यो, आर इक्वल टु कति भयो त थ्री भयो। ल यहाँ के छ भन्दा आर आयो, अब आर आइसकेपछि अब ए पनि थाहा पाउनु पर्यो, अब ए थाहा पाउने फर्स्टमा राखिदिने। अब पुटिङ द भ्यालु अफ आर इक्वल टु थ्री इन इक्वेसन फर्स्टमा राखिदिने हो भने के हुन्छ, ए थाहा छैन, आर भनेको कति आएको छ थ्री, भनेपछि थ्री स्क्वायर माइनस वान बाई थ्री माइनस वान इक्वल टु कति हुन्छ एट, अर ए इन्टु यो भनेको नाइन, नाइन माइनस वान भनेको एट बाई टू इक्वल टु एट, एट एट क्यान्सल भयो, देयरफोर ए इक्वल टु कति आयो टू। अब टू आएपछि अब हामीलाई त सम अफ सिक्स सम निकाल्नु छ, अब नाउ एस सिक्स, एस सिक्स इक्वल टु ए आर सिक्स माइनस वान अपन आर माइनस वान, फर्मुला त सबैलाई एउटै हो, भनेपछि अब ए भनेको टू भयो, आर सिक्स भनेको कतिको पावर सिक्स, थ्रीको पावर सिक्स माइनस वान बाई थ्री माइनस वान इक्वल टु टू, अब यो कति हुन्छ थ्रीको पावर सिक्स कति हुन्छ, थ्रीको पावर सिक्स भनेपछि सेभेन ट्वेन्टी नाइन हुन्छ, यो सेभेन ट्वेन्टी नाइन हुन्छ, माइनस वान गर्दा सेभेन ट्वेन्टी एट हुन्छ बाई टू, अब टू टू क्यान्सल भयो, कति आयो त भन्दा सेभेन ट्वेन्टी एट आयो। अब यसमा के लेख्ने भन्दा कन्क्लुजनमा देयरफोर सम अफ फर्स्ट सिक्स टर्म्स इज कति लेख्ने भन्दा सेभेन ट्वेन्टी एट लेख्ने सक्यो। फाइभको सल्युसनमा द सम अफ फर्स्ट एट टर्म अफ जिपी इज फाइभ, आठवटा टर्म ए, द सम अफ फर्स्ट एट टर्म अफ जिपी इज फाइभ टाइम्स द सम अफ फर्स्ट फोर टर्म।
अब फर्स्ट आठ वटा को सम चाहिँ चार वटा टर्म को फाइव टाइम्स सरी फाइन आयो भनेपछि यो झन् सजिलो छ। गिवन मा चाहिँ के छ भन्दा गिवन मा चाहिँ एस एट इक्वल टू फाइव टाइम्स एस फोर दिएको छ। ल फर्मुला युज गर्नु। एस एट को फर्मुला के हुन्छ? ए आर पावर एट माइनस वन अपन आर माइनस वन इक्वल टू फाइव टाइम्स। अब ए यसको के हुन्छ त ए अब फर्मुला आर फोर माइनस वन बाय आर माइनस वन ठीक छ। अब यहाँ ए र ए क्यान्सल भयो, आर माइनस वन क्यान्सल भयो। अब यो आर एट प्लस माइनस वन भनेको आर फोर प्लस वन आर फोर माइनस वन यसलाई ए स्क्वायर माइनस बी स्क्वायर बनाउन सकिन्छ। इक्वल टू यहाँ कति बाँकी रह्यो फाइभ र आर फोर माइनस वन। अब यो र यो पनि क्यान्सल भयो। अब आर फोर इक्वल टू कति हुने भयो? आर फोर प्लस वन इक्वल टू फाइभ हुने भयो। आर फोर इक्वल टू कति हुने भयो? फोर। अब आर फोर इक्वल टू यसलाई त पावर फोर लान मिल्दैन, टूको स्क्वायर बनाउन मात्रै मिल्छ। अरू यहाँ पावर फोर बनाउनलाई आर फोर इक्वल टू यसलाई के बनाउनु त रुट टू को स्क्वायर गर्न मिल्छ। टूलाई टू भनेको रुट टू को स्क्वायर हो। अब अझै यो स्क्वायर छँदैछ यहाँ हेर्नुहोस् है त, टू भनेको रुट टू को स्क्वायर हो। अब आर फोर इक्वल टू रुट टू को पावर टू टू जा फोर भयो। अब पावर फोर फोर भइसकेपछि आर इक्वल टू कति आयो त रुट टू आयो। दियर फोर कमन रेसियो इक्वल टू रुट टू भनेर यसरी लेखिदिने सक्यो। इन जीपी द सम अफ थ्री नम्बर्स इज 14 एन्ड देयर प्रोडक्ट इज 64 फाइन द नम्बर्स। ल अब यहाँ हेर्नुहोस् है त, मैले अघि छुट्टै थ्री नम्बर्सको बारेमा पढाएको थिएँ नि, हो त्यो टाइपको। जब फाइन थ्री नम्बर्स ती नम्बरहरू नि ती तिनटै नम्बर पत्ता लगाऊ भन्नु भने सधैँ हामीले त्यो तिनवटा नम्बर लेट गरेको थियो नि सिकाएको हो त्यो तरिकाले गर्ने। अब यहाँ के गर्नु पर्यो भन्दा लेट थ्री नम्बर्स इन जीपी बी के हुने भयो त भन्दा ए बाई आर ए र एआर। अब फर्स्ट केसमा के भनेको छ भन्दा फर्स्ट कन्डिसन अथवा फर्स्ट केसमा के भनेको छ भन्दा द सम अफ फर्स्ट ए टर्म अफ जीपी इज फाइभ, सरी कहाँ पढेछु, द सम अफ थ्री नम्बर्स इज 14 भनेको छ। यिनलाई जोड्दा चाहिँ कति हुन्छ अरे, प्लस गर्दा 14 हुन्छ अरे। फर्स्ट कन्डिसनमा ए बाई आर प्लस ए प्लस एआर इक्वल टू 14 यो एउटा इक्वेसन ठिक छ। अब अर्को कन्डिसन के भन्यो भन्दा एन्ड देयर प्रोडक्ट इज 64, देयर प्रोडक्ट सेकेन्ड कन्डिसन। सेकेन्ड कन्डिसनमा चाहिँ के भन्यो भन्दा प्रोडक्ट भन्नु साथै मल्टिप्लाई ए बाई आर इन्टु ए इन्टु एआर इक्वल टू चाहिँ कति भन्यो भन्दा 64। ल अब मैले अघि नै भनेको थिएँ अर्थमेटिक प्रोग्रेसनमा सम गर्दा डिडी क्यान्सल भएर एको एन्सर आउँछ भने ज्योमेट्रिक प्रोग्रेसनमा चाहिँ के हुन्छ, ज्योमेट्रिक प्रोग्रेसनमा चाहिँ मल्टिप्लाईबाट के आउँछ एन्सर आउँछ। जस्तो अब यहाँ मल्टिप्लाई गर्दा ए आरआर क्यान्सल भयो। अब यहाँ के भयो त अर एक्यु इक्वल टू 64 हो, देयर फोर एक्यु अर एक्यु इक्वल टू फोरको क्यु भयो, देयर फोर ए इक्वल टू फोर। ल यसबाट एको भ्यालु फोर आइहाल्यो। अब यो एको भ्यालु फर्स्ट इक्वेसनमा राख्छौँ त, पुटिङ ए इक्वल टू फोर इन इक्वेसन फर्स्ट के हुन्छ भन्दा फोर बाई आर प्लस फोर प्लस फोर आर इक्वल टू कति हुने भयो 14 हुने भयो। अब यसलाई के गर्छौँ, टू कमन लिक्यो भने अझ सानो हुन्छ, हुन त फोर नै कमन आउँछ तर फेरि मल्टिप्लाई गरिराख्नु पर्छ, टू मात्रै क्यान्सल हुने भएको भएर टू कमन लिएर आर एल्सियम। अब टू भएपछि यो टू भयो, टू प्लस अब टू आर प्लस टू आर स्क्वायर इक्वल टू कति हुने भयो 14 हुने भयो, टू सेभेन जा। अब के हुन्छ त भन्दा टू प्लस टू आर प्लस टू आर स्क्वायर इक्वल टू सेभेन आर भयो। अब एकैतिर राख्थ्यौँ टू आर स्क्वायर, यो यता आउँदा माइनस फाइभ आर भयो, प्लस टू इक्वल टू जेरो। अब यहाँ के गर्ने, टू टू जा फोरबाट फाइभ ल्याउने, टू आर स्क्वायर माइनस फोर आर माइनस आर प्लस टू इक्वल टू जेरो। अब यहाँ के हुन्छ अर टू आर आर माइनस टू माइनस वान आर माइनस टू इक्वल टू जेरो, अर आर माइनस टू टू आर माइनस वान इक्वल टू जेरो। अब आइदर आर माइनस टू इक्वल टू जेरो आर इक्वल टू टू, अर टू आर माइनस वान इक्वल टू जेरो टू आर इक्वल टू वान आर इक्वल टू वान बाई टू। ल आरको भ्यालु दुइटा आयो, जस्तो अगाडि अर्थमेटिक प्रोग्रेसनमा पनि डीको भ्यालु दुइटा आउँथ्यो नि,
हो यहाँ पनि r को भ्यालु दुईटा आयो। अब हामीलाई फाइन्ड द नम्बर्स भनेको छ है, फाइन्ड देम भनेको छ, फाइन्ड द नम्बर्स भन्न साथै यही तीनटा नम्बर पत्ता लगाउन पर्यो भने चाहिँ r दुईटा आयो। त्यही भएर when r equal to 2 3 नम्बर्स r के हुन्छन् त भन्दा, अब यहाँ 2 राखौं त ल, r को भ्यालु 2 राखौं, a कति छ, a भनेको त 4 छ, अब 4 by 2 भनेको 2 अनि यो a भनेको 4 अनि ar भनेको 4 to the 8 and when r equal to 1 by 2 3 number will be के हुन्छ भन्दा, अब यहाँ r को भ्यालु 1 by 2 राख्दा 4 upon 1 by 2 अनि 1 8 भयो, अनि यो सेकेन्ड भनेको a भनेको 4 नै भयो, अनि खेरि ar भनेको 4 into 1 by 2 भनेको 2 भयो। therefore यस्तो सधैं उल्टोमा हुन्छ है, 2 4 8 आयो भने 8 4 2 आउँछ, अर्थमेटिकमा पनि त्यस्तै गरी अपोजिटमा आउँछ आन्सर, उल्टोमा आउँछ। अब therefore 3 numbers are के हुने भयो त भन्दा 2 4 8 or 8 4 2 ल ए आन्सर भयो। ल क्वेशन नम्बर 7, द सम अफ फर्स्ट टू टर्म, अब यो अलिकति दिमाग लगाउने टाइपको क्वेशन छ, अलि ध्यान दिएर हेर्नु होला। द सम अफ फर्स्ट टू टर्म अफ जीपी इज 9/8 एन्ड द सम अफ लास्ट टू टर्म इज 11/1152, देयर आर 12 टर्म्स अल टुगेदर फाइन्ड आर। अब यहाँ हेर्नुस् है त, हाम्रो फर्मुला छ नि सम को फर्मुला, ए आर एन माइनस 1 अपन आर माइनस 1 और एल आर माइनस ए बाई आर माइनस 1, यी दुईटा फर्मुलाहरु कहिले पनि बीच बीचको टर्मको सम निकाल्ने फर्मुला हैन। फर्स्ट बड काउन्ट हुँदै 1 2 3 4 5 टर्म 6 टर्म 7 टर्म सम्मका निकाल्यो, लास्ट का दुईटा टर्म, लास्ट का चारवटा टर्म, लास्ट बड पाँचवटा टर्म, लास्ट बड बीचका पाँचवटा टर्म, यस्तोको फर्मुला हैन यो, भनेको चाहिँ सुरुका कति टर्महरु हुन्छ नि त्यसको फर्मुला निकाल्ने, त्यसको सम निकाल्ने फर्मुला हो। त्यसबाट यहाँ चाहिँ त्यस्तो दिएको छैन, यहाँ हेर्नुस् त, दशमलव फर्स्ट टू टर्म, फर्स्ट टू टर्मलाई त फर्मुला लगाउन मिल्यो के मतलब भएन, तर द सम अफ लास्ट टू टर्म, लास्ट टू टर्म भनेपछि त लास्ट टू टर्मको त फर्मुला लगाउन मिलेन, हाम्रो यो फर्मुलाबाट त गर्न मिल्दैन, त्यही भएर यो चाहिँ जनरल नलेजबाट गर्नुपर्छ। ल यसको लागि हेर्नुहोस्, अब यहाँ के भनेको छ भन्दा फर्स्ट का दुईटाको सम 9/8 छ रे, त्यही भएर लास्ट का दुईटाको टर्म 11/52 छ रे, तर यहाँ कतिवटा टर्म छन् रे, 12 टर्म्स छन् रे, जस्तो यो क्वेसनले 7 को सोलुसन जस्तो के भन्नु भन्दा T1 T2 T3 .. हुँदै चाहिँ अब T12 मा गएर हिँड्छ, 12 टर्म छ भनेपछि T12 सम्म छ रे, यस्तो छ रे। अब यहाँ के दियो भने सुरुका दुईटाको टर्म सम दियो र लास्टका दुईटाको सम दियो, भनेपछि अब यसको अगाडिको त फर्मुला लगाउन मिल्छ तर पछाडिको लागि त यो फर्मुला लगाउन मिल्दैन, यसको लागि त अब ए कति हो भन्ने नै हुँदैन। त्यही भएर अब यसमा के गर्ने भन्दा चाहिँ अब जनरल नलेज नलेज युज गर्ने, किनभने मैले त्यही भएर प्रत्येक च्याप्टर पढाउँदा इन्ट्रोडक्सन बढी गराएको हुन्छु, अब सबै कुरा भनेको हुन्छ। अब यसमा सल्युसनमा गिभनमा के छ भन्दा सम अफ फर्स्ट टू टर्म्स इक्वल टू 9/8 दिएको छ। अब फर्स्ट सम अफ फर्स्ट टू टर्म भनेको T1 + T2 हो, यसलाई चाहिँ समको यो फर्मुला लगाइदियो भने हुन्छ, त्यो भन्दा छोटो बढै गर्न मिल्छ। यसमा T1 भनेको A प्लस T2 भनेको AR इक्वल टू 9/8 ठिक छ। अब यसमा A कमन लिदियौ, 1 प्लस R इक्वल टू 9/8, यो एउटा इक्वेसन भयो है। अब फेरि सम अफ लास्ट टू टर्म, टू टर्म्स इक्वल टू कति दिएको छ भन्दा 11/52 दिएको छ। अब लास्ट का दुईटा टर्म भनेको यो हो कि होइन, T11 र T12 जम्मा 12 टर्म छ भनेपछि लास्ट का दुईटा त T11 प्लस T12 इक्वल टू 11/52 भने हो कि होइन। अब T10 T11लाई हामीले के लेख्न सक्छौँ, AR को पावर 10 लेख्न सक्छौँ, यसलाई AR को पावर 11 लेख्न सक्छौँ, 11/52 ठिक छ नि। अब यसमा के कमन लिदिउँ, AR को पावर 10 लिउँ भने 1 प्लस R बाँकी रह्यो इक्वल टू 11/52, यो दुईटा इक्वेसन।
अब यसलाई यसले डिवाइड गर्दियौ त के हुन्छ डिवाइडिंग नाउ डिवाइडिंग इक्वेसन सेकेंड बाय फर्स्ट गर्ने हो भने यसले डिवाइड गर्दा ए आर पावर 10 1 प्लस आर अपन ए 1 प्लस आर इक्वल टू 1152 बाय 9 बाय 8 अब 1 प्लस आर यो गयो भनेपछि आर को पावर 10 रह्यो अब यो के हुन्छ त भन्दा जस्तो 1152 into 8 by 9 हुन्छ अब यो r power 10 equal to यसले 9 ले क्यान्सल गर्दा 128 आयो into 8 गर्दा 1024 आयो और r को पावर 10 equal to जस्तो यो कति हुन्छ त भन्दा 2 को पावर 10 हुन्छ हेर्नुस् है त यहाँ पावर 10 भएपछि यो पनि पावर 10 हुनु पर्यो जस्तो 10th रुट अफ निकाल्दे पनि हुन्छ 10th रुट अफ निकाल्नुस् ठ्याक्कै यहाँ के आउँछ भसी यो के हुने रहेछ 2 को पावर 10 हुने रहेछ देयरफोर r इक्वल टु कति आयो त 2r अब हामीले के निकाल्नु भनेको छ फाइन्ड r भनेको छ r आयो सक्यो देयरफोर r भनेको के हो कॉमन रेशियो r इक्वल टु 2 आन्सर यसरी गर्दिनु सक्यो यो चाहिँ अब हाम्रो के हो त भन्दा जनरल नलेज है फर्मुला बिनाको पनि हामीले यसरी गर्न सक्छौं दशम फर्स्ट फोर टर्म अफ जीपी इज 30 एंड लास्ट दैट अफ लास्ट फोर टर्म इज 960 इफ देयर आर इफ फर्स्ट एंड लास्ट टर्म आर 2 अनि यहाँ के दिएको छ भन्दा अब 8 को सोलुसनमा फर्स्ट टर्म दिएको छ गिवन फर्स्ट टर्म ए दिएको छ 2 लास्ट टर्म याल दिएको छ 502 गए अनि अर्को के दिएको छ भन्दा जस्तो फर्स्ट सेकेन्ड थर्ड T1 T2 T3 T4 चारवटाको सम दिएको छ अनि अब यहाँ बीचमा अनगिन्ती छन् र लास्टमा लास्टका चारवटा अब लास्टका चारवटा भनेपछि यहाँ त अघिको 12 थियो भनेर 12 र 11 भनेको थियो अब लास्टको भनेपछि हामीलाई थाहा छैन यहाँ लास्ट टर्म भनेको याल अब त्यसपछि याल बाय आर त्यसपछि याल बाय आर स्क्वायर ल यहाँ यसलाई टी1 टी2 भन्दा नि ए अनि एआर स्क्वायर एआर क्यू सुरुको चारवटाको सम दिएको छ अनि लास्टको चारवटा भनेको के हुन्छ याल याल बाय आर स्क्वायर याल बाय आर क्यू यो चारवटाको सम दिएको छ अब कतिवटा टर्म भन्ने पनि छैन यसमा तर यहाँ याल दिएको छ त्यही भएर लास्टका चारवटा त यस्तो हुन्छ हामीले त यो रुल जानेका छौँ टर्म कस्तो कस्तो फर्ममा हुन्छ भनेर जानिसकेपछि अब सबै गर्न सक्छौँ अब नाउ सम अफ फर्स्ट फोर टर्म्स इक्वल टु के कति भनेको छ सम अफ फर्स्ट फोर टर्म 30 भनेको छ है 30 भनेपछि 30 अब सम अफ फर्स्ट फोर टर्म भनेको यो ए प्लस एआर प्लस एआर स्क्वायर प्लस एआर क्यू इक्वल टु 30 यसमा ए कमन लियो भने ए दिएकै छ ए कमन लिदिउँ ल एकचोटि 1 प्लस आर स्क्वायर प्लस आर क्यू इक्वल टु 30 अब ए को भ्यालु कति 2 राख्थ्यौँ 1 प्लस आर स्क्वायर प्लस आर क्यू इक्वल टु 30 यो 15 भयो यो एउटा इक्वेसन अब फेरि सम अफ लास्ट फोर टर्म सम अफ लास्ट फोर टर्म्स इक्वल टु कति दिएको छ भन्दा 960 दिएको छ भनेपछि अब लास्ट फोर टर्मलाई हामीले के लेख्छौँ याल प्लस याल बाई आर प्लस याल बाई आर स्क्वायर प्लस याल बाई आर क्यू इक्वल टु 960 हामीले त यो त जानेका छौँ लास्ट चारवटा टर्महरू के हुन्छन् भन्ने अब लास्ट टर्मको भ्यालु दिएको छ 512 प्लस 512 बाई आर प्लस 512 बाई आर स्क्वायर प्लस 512 बाई आर क्यू इक्वल टु 960 अब यहाँ 512 कमन लियो भने 1 प्लस आर प्लस यहाँ के बाँकी रह्यो 1 प्लस 1 बाई आर प्लस 1 बाई आर स्क्वायर प्लस 1 बाई आर क्यू रह्यो इक्वल टु 960 अब यहाँ के हुन्छ 512 अब यसमा आर क्यू एलसिएम लियो भने आर क्यू प्लस आर स्क्वायर प्लस आर प्लस 1 भयो इक्वल टु 960 अब यहाँ हेर्नुहोस् त यसलाई सेकेन्ड मान्दियो अब यहाँ हेर्नुहोस् त 1 प्लस आर स्क्वायर प्लस आर क्यूको भ्यालु त 15 छ अब यसलाई लगेर यहाँ राख्थ्यौँ सब्स्टिट्युटिङ द भ्यालु अफ इक्वेसन आर
सर इक्वेसन फर्स्ट इन सेकेंड वी गेट के हुन्छ हेर्नुस् त यो 1 प्लस आर प्लस आर स्क्वायर प्लस आर क्यूब यतिको भ्यालु कति छ 15 छ भने यहाँ 15 लगाएर राख्नु मिल्छ 512 इन्टु यसको ठाउँमा 15 बाइ आर क्यूब इक्वल टु 960 अब यसलाई क्याल्कुलेसन गरौ कति हुन्छ यो गर्दा 64 आयो अब यो 512 लाई 64 ले जान्छ कि जाँदैन भनेपछि यसले 1+8 जा जाने हो भनेपछि आरक्यू इक्वल टु कति हुने भयो त 8 बाई आरक्यू इक्वल टु 1 हुने भयो आरक्यू इक्वल टु 8 हुने भयो देयर फोर आरक्यू इक्वल टु 2 को क्यू हुने भयो अर आर इक्वल टु के हुने भयो 2 हुने भयो देयर फोर हामीलाई चाहिएको यहाँ के हो त फाइन आर भनेको छ कमन रेसियो भनेको छ देयर फोर कमन रेसियो इक्वल टु 2 गरिदिउँ सक्यो ल त स्टुडेन्ट्स ज्योमेट्रिक प्रोग्रेसनको ज्योमेट्रिक सम अफ ज्योमेट्रिक प्रोग्रेसनबाट यति नै मैले सकेसम्म सबै अप्ठ्यारो क्वेसनहरू राखिएको छ बुझ्नुभयो होला भन्ने पूर्ण आशाका साथ मेरो यो म्याथ डक्टर एजुकेसनलाई लाइक सब्सक्राइब र सेयर गरिरहनु होला र यो अन्त्यसम्म हेरेर भरपूर यसबाट तपाईँले घरमा बसी बसी स्कुलमा पढेको भन्दा नि राम्रो शिक्षा लिनुहुनेछ भन्ने आशा गर्दै आजको लागि बिदा हुन चाहन्छु बाई बाई।